स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाउने उम्मेद्वारको जरिवाना कटौती गर्ने तयारी। 1,23,000 उम्मेद्वारलाई राहत मिल्ने। राष्ट्रिय सभाको उपाध्यक्ष निर्वाचनमा उम्मेद्वार उठाउने विषयमा कांग्रेस आन्तरिक छलफलमा। माओवादी केन्द्रको स्थायी कमिटी बैठक पनि बस्दै। परराष्ट्र मन्त्री पौडेल 4 दिने भ्रमणका लागि आज श्रीलङ्का जानुहुँदै द्विपक्षीय सम्बन्ध र आर्थिक विषयमा उच्चस्तरीय छलफलको तयारी। युक्रेनमा हस्तक्षेप भएको 1 वर्ष पुग्नै लाग्दा रुसद्वारा थप ठूलो आक्रमणको तयारी। सीमा क्षेत्रमा थप 5 लाख सेना तैनाथ गर्न लागेको कीवको भनाई। र म्यान्चेस्टर युनाइटेड काराबाओ कप फुटबलको फाइनलमा उपाधिका लागि न्युक्यासल युनाइटेडसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। सरकारले स्थानीय तह निर्वाचनमा भएको खर्चको विवरण नबुझाउने उम्मेद्वारको जरिवाना कटौती गर्ने तयारी गरेको छ। गत वैशाखमा सम्पन्न चुनावमा भएको खर्चको विवरण नबुझाउने करिब 1,23,000 उम्मेद्वारको जरिवाना कटौतीका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले तयारी गर्नुभएको हो। नेपाल नगरपालिका संघका अध्यक्ष भीम प्रसाद ढुङ्गानाका अनुसार आफूहरूको आग्रहपछि सरकारले जरिवाना कटौती गर्न लागेको हो। जरिवाना कटौतीका लागि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले खर्च कटौतीलाई अनुमोदन गर्न सक्ने कानूनी प्रावधान छ। जरिवाना कटौती भएमा निर्वाचित सहित 1,50,000 उम्मेद्वारलाई राहत पुग्नेछ। यस अघि समयमै खर्चको विवरण नबुझाउने उम्मेद्वारलाई 1,50,000 देखि 7,50,000 सम्म जरिवाना तिर्न आयोगले पटक पटक ताकेता गरेको थियो। तोकिएको जरिवाना नबुझाउने उम्मेद्वारको निर्वाचित पद खारेज हुने प्रावधान निर्वाचन कानूनमा उल्लेख छ। राष्ट्रिय सभाको उपाध्यक्षको उम्मेद्वार चयन गर्ने विषयमा छलफल गर्न कांग्रेस संसदीय दल कार्यसमितिको बैठक केही बेरमा बस्दैछ। काठमाडौँको धुम्बारा स्थित संसदीय दलका नेता शेरबहादुर देउवा निवासमा केही बेरमा बस्ने बैठकमा राष्ट्रिय सभा उपाध्यक्षको उम्मेद्वार एवं विकसित पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा हुने प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। कार्यसमितिको बैठकमा संसदीय दलका नेता देउवा, राष्ट्रिय सभा संसदीय दलका नेता रमेशजङ रायमाझी, प्रमुख सचेतक लेखक, पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा रहेका छन्। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता पूर्णबहादुर खड्कालाई पनि आमन्त्रित सदस्यका रूपमा बोलाइएको छ। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन आगामी सोमबार हुनेछ। निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार उठाउने नउठाउने बारेमा आजको बैठकले निर्णय गर्ने प्रमुख सचेतक लेखकको भनाइ छ। यस्तै विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि बैठकमा समीक्षा हुने नेता लेखकले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउने विषयलाई लिएर विकसित भएको घटनाक्रम तथा पार्टीको आन्तरिक मुद्दामा छलफल गर्न सत्तारूढ माओवादी केन्द्रको स्थायी समिति बैठक आज बस्दैछ। लामिछानेलाई गृहमन्त्री बनाउन सत्तारूढ दलबाट दबाव थपिएपछि त्यसबारे टुङ्गो लगाउने प्रयासमा माओवादी केन्द्रले आन्तरिक छलफल गर्न लागेको हो। सो पार्टीका सचिव गणेश शाहका अनुसार स्थायी समिति बैठक अपराह्न 4 बजे बस्नेछ। पार्टीका नेताहरूको जिम्मेवारी लगायत विषयमा समेत आजको बैठकमा छलफल हुने सचिव शाहले बताउनुभयो। श्रीलङ्काको 4 दिने भ्रमणका लागि परराष्ट्र मन्त्री विमला राई पौडेल आज कोलम्बो जाँदै हुनुहुन्छ। भ्रमणका क्रममा मन्त्री पौडेलले द्विपक्षीय उच्चस्तरीय भेटवार्ता गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। श्रीलङ्कामा भोलि हुने 75औं स्वतन्त्रता दिवसमा विशेष अतिथिका रूपमा कोलम्बो जान लागेकी मन्त्री पौडेलले श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे, प्रधानमन्त्री दिनेश गुणवर्धनेसँग द्विपक्षीय हितका सम्बन्धमा भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयको भनाइ छ। श्रीलङ्काका विदेश मन्त्री अली साबरीको निमन्त्रणामा परराष्ट्र मन्त्री पौडेल कोलम्बो जान लाग्नु भएको हो। श्रीलङ्काले 75औं स्वतन्त्रता दिवसका अवसरमा आयोजना गरेको लङ्कारा लङ्का नामक परम्परागत महोत्सवमा विशेष अतिथिका रूपमा परराष्ट्र मन्त्री पौडेललाई निमन्त्रणा दिएको हो। विश्व सिमसार दिवसको अवसरमा नेपालमा पनि जनचेतना अभिवृद्धिका लागि विभिन्न कार्यक्रम गरिँदैछन्। स्थायी रूपमा पानीले ढाकिएको युवा वर्षको केही महिना पानीले ढाक्ने छुट्टै परिस्थितिकीय प्रणाली भएको स्थानलाई सिमसार भनिन्छ। विगत 300 वर्षदेखि संसारको 90% सिमसार क्षेत्रको अवस्था बिग्रिएको छ। वन जंगलको तुलनामा 3 गुणा छिटो सिमसार क्षेत्र हराइरहेका छन्। नेपालका 9वटा सिमसार क्षेत्र रामसार सूचीमा सूचीकृत छन्। राष्ट्रिय निकुञ्ज, आरक्ष तथा संरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्र तथा राष्ट्रिय वनमा सिमसार क्षेत्र छन्। नेपाल रामसार महासन्धिको पक्ष राष्ट्र भएकाले सिमसारको संरक्षण र सम्वर्धनलाई विशेष महत्त्व दिँदै आएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका अनुसार नेपालको सिमसार क्षेत्रले
अनुसारले 172 प्रजातिका माछा, 190 प्रजातिका पंक्षी, दर्जनौं प्रजातिका घस्रने जीवजन्तु गरी 370 प्रजातिलाई संरक्षण दिइरहेको जनाएको छ। एकहोरो दुहन, जलवायु परिवर्तनको प्रभाव तथा अतिक्रमणको चपेटामा परेका कारण सिमसार क्षेत्र मासिँदै जान लागेको भन्दै सरकारवालाले भने चिन्ता व्यक्त गरेका छन्। बढ्दो शहरीकरण, सिमसार क्षेत्रमा मिचा प्रजातिको विस्तार, अतिक्रमण गरी खेतीपाती तथा अन्य प्रयोग लगायत समस्याले नेपालका फ्रेश वाटर सिमसार अत्यन्त जोखिममा परेकाले यसको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गर्नुपर्नेमा विज्ञले जोड दिएका छन्। बेल्जियमको ब्रसेल्समा युरोपियन युनियन EU र नेपालबीच भएको संयुक्त कार्यदलको बैठकमा हवाई सुरक्षा सम्बन्धमा संयुक्त राष्ट्रसङ्घीय महासन्धि अनुसार सुरक्षा कायम राख्ने सहमति भएको छ। बैठकमा EUले नेपाली हवाई क्षेत्रको प्रतिबन्ध हटाउने बारे कुनै प्रतिबद्धता नजनाए पनि हवाई सुरक्षा कायम राख्ने विषयमा दुई पक्षबीच सहमति भएको हो। गत माघ 1 गते पोखरामा भएको यति एयरको हवाई जहाज दुर्घटना सम्बन्धमा सो बैठकमा महत्त्वका साथ छलफल भएको छ। नेपाली आकाश र हवाई जहाज कम्पनी दुवैलाई असुरक्षित ठहर गर्दै युरोपियन युनियनले लगाएको प्रतिबन्ध अझै कायम छ। दुर्घटना अघि नेपाल आएर समग्र हवाई सुरक्षाको जाँच गरी सोबारे निर्णय गर्ने EUको पूर्व निर्धारित कार्यक्रम समेत रद्द गरिएको थियो। नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल र EUका तर्फबाट एसिया विभागका सहायक निर्देशक पाओला पाम्पालोनीले नेतृत्व गर्नुभएको थियो। EUले केही समयमा प्रतिमण्डल काठमाडौँ पठाएर हवाई सुरक्षा गुणस्तरको स्थलगत अध्ययन गर्ने उल्लेख गरेको छ। बैठकमा नेपाल र युरोपियन युनियनका बीच विकास साझेदारी लगायतका क्षेत्रमा पनि सहकार्य गर्ने सहमति भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा हस्तक्षेप सुरु भएको 1 वर्ष पुग्ने लाग्दा रुसले अर्को ठूलो आक्रमणको तयारी गरिरहेको कियवले आरोप लगाएको छ। आफ्नो मुलुकमा हस्तक्षेपको 1 वर्ष पुगेको अवसरमा रुसले हजारौं सेना तैनाथ गरी अर्को विध्वंसको योजना बनाइरहेको युक्रेनी रक्षा मन्त्रीको भनाइ छ। रुसले आफ्नो सेना दिवसको भोलिपल्ट फेब्रुअरी 24 मा युक्रेनमाथि आक्रमण सुरु गरेको 1 वर्ष पुग्दैछ। रुसले सीमा क्षेत्रमा थप 5 लाख सेना तैनाथ गरेको युक्रेनी दाबी छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले मुलुकको सीमा रक्षाका निम्ति 3 लाख सेना तैनाथ रहेको केही समय अघि नै पुष्टि गर्नुभएको थियो। युद्धका निम्ति रुसमा सेना भर्ती तथा तैनाथी तीव्र गतिमा भइरहेको युक्रेनको आरोप छ। युक्रेनले आफ्नो भूभाग फिर्ता लिने तर्फ सफलता हासिल गरे पनि डोनबास क्षेत्रमा अझै पनि दुई पक्ष बीच निरन्तर भिडन्त हुँदै आएको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेमुवाङ एसियाली फुटबल महासंघ AFCको कार्यसमिति सदस्यमा निर्वाचित भएका छन्। बहराइनमा भएको AFCको 23औं चुनावी कंग्रेसबाट नेमुवाङ कार्यसमिति सदस्यमा निर्वाचित भएका हुन्। नेमुवाङ साउथ जोनबाट 4 वर्षीय कार्यकालका लागि कार्यसमिति सदस्य निर्वाचित भएका हुन्। साउथ जोनबाट मालदिव्सका बसम अदेल जालिल समेत कार्यसमितिमा निर्वाचित भए। AFCको अध्यक्षमा तेस्रो पटक शेख सलमान बिन अब्राहिम अल खालिफा निर्वाचित भएका छन्। उनी 4 वर्षीय नयाँ कार्यकाल का लागि निर्वाचित भए। म्यान्चेस्टर युनाइटेड काराबाओ कप फुटबलको फाइनलमा पुगेको छ। गैराती भएको सेमिफाइनलको दोस्रो लेगमा म्यान्चेस्टर युनाइटेडले नटिङहम फरेस्टमाथि जित निकालेर फाइनल प्रवेश गरेको हो। दोस्रो लेगमा 2-0 को जित निकालेको म्यान युनाइटेडले समग्रमा 5-0 को जित निकाल्यो। पहिलो लेगमा म्यान युनाइटेड 3-0 ले विजय भएको थियो। गैराती भएको दोस्रो लेगमा म्यान युनाइटेडका लागि एन्थनी मार्सल र फ्रेडले गोल गरे। फाइनलमा म्यान युनाइटेडले न्युकासल युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। हालसम्म 5 पटक काराबाओ कप जितेको म्यान युनाइटेड फाइनल पुगेको हो। सन् 1975-76 को सिजनमा दोस्रो भएको न्युकासलका लागि यसपटक उपाधि जित्दै इतिहास रच्ने मौका हुनेछ। फाइनल खेल आगामी 26 फेब्रुअरीमा हुनेछ। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाउने उम्मेद्वारको जरिवाना कटौती गर्ने तयारी। 1,23,000 उम्मेद्वारलाई राहत मिल्ने। राष्ट्रिय सभाको उपाध्यक्ष निर्वाचनमा उम्मेद्वार उठाउने विषयमा कंग्रेस आन्तरिक छलफलमा। माओवादी केन्द्रको स्थायी कमिटी बैठक पनि बस्दै। परराष्ट्र मन्त्री पौडेल 4 दिने भ्रमणका लागि आज श्रीलङ्का जानुहुँदै द्विपक्षीय सम्बन्ध र आर्थिक विषयमा उच्च स्तरीय छलफलको तयारी। युक्रेनमा हस्तक्षेप भएको 1 वर्ष पुग्नै लाग्दा रुसद्वारा थप ठूलो आक्रमणको तयारी। सीमा क्षेत्रमा थप 5 लाख सेना तैनाथ गर्न लागेको कियवको आरोप। र म्यान्चेस्टर युनाइटेड काराबाओ कप फुटबलको फाइनलमा उपाधिका लागि न्युक्यासल युनाइटेडसँग भिड्ने। हवस्, तिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजी स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।